9 वर्षमा तस्करीको 665 किलो सुन बरामद। कान्तिपुर समाचारमा आज राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको निष्पक्ष छानबिन गर्न राष्ट्रिय सभाका सांसदहरूको माग। राजनीतिक दलहरू जनताका आकांक्षा बुझ्न भन्दा पनि गल्ती ढाकछोपमै व्यस्त। काठमाडौँकै फोहोर फाल्ने बन्चरे डाँडामा पुग्यो नास्टको टोली। सरकारले स्वास्थ्य सेवामा नागरिकको पहुँच सहज बनाउन सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्ने। अन्तर्राष्ट्रियमा थाइल्यान्डको संसदले रोक्यो मुभ फरवार्ड पार्टीका प्रमुख नेताको सत्ता यात्रा। र खेलकुदमा फिफा महिला विश्वकपको अपडेट। नमस्कार, अब मुख्य समाचार। सुन तस्करी प्रकरणमा एक चिनिया र एक भारतीय सहित 7 जना पक्राउ। भन्सार एजेन्ट र कर्मचारी निलम्बित। छानबिन समिति गठन। विमानस्थलको सुरक्षामै प्रश्न। गुट उपगुटमा लागेको भन्दै कांग्रेस केन्द्रीय सदस्यले गरे पदाधिकारीको आलोचना। विधानकै पालना नगरेका सभापतिले महामन्त्रीको कार्ययोजना कार्यान्वयन गर्नेमा आशंका। बुटोल नारायणघाट सडक विस्तारको काम 4 वर्षमा जम्मा 40%। कोभिड र निर्माण सामग्री अभाव बहाना। ठेकेदार कम्पनीलाई भने म्याद थप्नै भ्याउन्न। भारतको मणिपुरमा महिलामाथि भएको दुर्व्यवहारको चौतर्फी विरोध। संसदका दुवै सदनको बैठक अवरुद्ध। दोषीलाई कारबाही गर्ने प्रधानमन्त्री मोदीको आश्वासन। र फिफा महिला विश्वकपमा दुवै आयोजकको विजय सुरुवात। न्युजिल्यान्डले नर्वेलाई हराउँदा अस्ट्रेलियासँग आयरल्यान्ड पराजित। काठमाडौँको त्रिभुवन विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको करिब 1 क्विन्टल सुन तस्करीमा संलग्न रहेको आशंकामा एक चिनिया र एक भारतीय नागरिक सहित 7 जना पक्राउ परेका छन्। भन्सार विभागले आफ्ना एक कर्मचारी र एक भन्सार एजेन्टलाई निलम्बन गरेको छ। विभागले घटनाको छानबिन गर्न 6 सदस्यीय समिति समेत गठन गरेको छ। सुन भित्राउने मुख्य योजनाकार भने अझै पत्ता लागेका छैनन्। विभागले सुन भित्राउने योजनाकारको खोजी गरिरहेको छ भने सुन जोख्नको लागि आजै राष्ट्र ब्याङ्कलाई जिम्मा लगाएको छ। राजस्व अनुसन्धान विभागले मोटरसाइकलको ब्रेक सु आयातकर्ता कम्पनी रेडी ट्रेड कम्पनीका सञ्चालक दिलीप भुजेल, ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र कुमार राई पक्राउ गरेको हो। सुन तस्करीमा संलग्न रहेको आशंकामा हर्कराज राई, राजकुमार भुजेल र भारतीय नागरिक तुकमिङ छिरिङ पनि पक्राउ परेका छन्। यस्तै अध्यागमन विभागले चिनिया नागरिक गेक्यु याङ लिन पनि सुन तस्करीमा संलग्न रहेको आशंकामा पक्राउ गरी राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट म्याद थप गरी बयान लिन थालिएको छ। अब अहिले चाहिँ यो प्रारम्भिक अनुसन्धानकै क्रममा रहेको छ। अब यसको फर्दर प्रक्रिया कसरी अगाडि बढ्छ भन्दा त्यो पक्राउ परेका व्यक्तिहरूलाई हामीले चाहिँ जरुरी पक्राउ पूर्जी दिएर त्यो पक्राउ पूर्जी समर्थन गर्ने कार्य हुन्छ र त्यसपश्चात उनीहरूको म्याथप गरेर उनीहरूको बयान लगायतका कार्य हुन्छ भने त्योभन्दा अगाडि श्रीमान महानिर्देशकज्यूले चाहिँ अनुसन्धान अधिकृत यो केसको चाहिँ अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकृत तोकेर हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 छ, त्यो अन्तर्गत नै काम कारबाहीहरू प्रक्रियाहरू अगाडि बढ्छ। भन्सार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका जाँचकी कुमार ढकाल र एजेन्ट राजेन्द्र कुमार राईलाई निलम्बन गरेको छ। यसैगरी भन्सार अधिकृत सन्तोष चन्दलाई निलम्बन गर्न विभागले मन्त्रालयलाई सिफारिस गरेको छ। सुन तस्करीको अनुसन्धान गर्न भन्सार विभागले निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। समितिले 5 दिनभित्र प्रतिवेदन बुझाउनेछ। त्यो जाँचपासको लागि 5-6 जना कर्मचारीहरू संलग्न रहेको भन्ने प्रारम्भिक प्रतिवेदन दिएको छ। त्यसमध्ये प्रज्ञापनपत्रमै जाँचकी र सहीसाब गर्ने भन्सार अधिकृतको नाम पनि उल्लेख भएको हुनाले हामीले ती कर्मचारीहरूको चाहिँ नाम पठाउन र उनीहरूलाई तत्काल फेरि काममा फर्कँदाखेरि हामीले छानबिन गर्ने क्रममा काहीँ केही त्रुटि हुनसक्छ भनेर उनीहरूलाई कामबाट निलम्बन गर्ने कि भन्ने प्रक्रिया चाहिँ विभागले सुरु गरेको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको यकिन परिणाम कति हो भन्ने अझै टुङ्गो लागेको छैन। सुनको आवरणमा भित्रिएको मोटरसाइकलको 320 पिस ब्रेक सुको कुल तौल भने 155 किलो 768 ग्राम देखिएको छ। राष्ट्र ब्याङ्कले यसको तौल लिएर सुरक्षित राख्न भल्टमा राखेको छ।
विभागले सुन जाँच्ने प्रक्रिया अगाडि बढाएसँगै राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले सबै सुन पगालेर तौल पत्ता लगाउनेछ, जसमा राजस्व अनुसन्धान विभागका कर्मचारीसँगै राष्ट्र बैंकका कर्मचारी संलग्न हुनेछन्। यो काम सक्न करिब 1 साता लाग्ने राष्ट्र बैंकले जनाएको छ। यसैबीच राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारको गोदामबाट आज पनि 6 कार्टुन मेसिनरी सामान बरामद गरेको छ। दोलखा इलेक्ट्रोनिक्सको नाममा हङकङबाट आएको सामानमा सुन रहेको आशंकामा विभागले खानतलासी गरेर नियन्त्रणमा लिएको हो। दोलखा इलेक्ट्रोनिक्सका सञ्चालक र रेडी ट्रेडर्सका सञ्चालक नाताले काका भतिज पर्ने अनुसन्धानबाट खुलेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। पछिल्लो 9 वर्षमा तस्करीबाट भित्रिएको 665 किलो सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 यता हवाई र स्थल मार्गबाट अवैध रूपमा भित्रिएको सुन नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार र राजस्व सहितका विभिन्न निकायले बरामद गरेका हुन्। यो अवधिमा सुनको अवैध ओसार पसार तथा कारोबारमा संलग्न 706 जना पक्राउ परेका छन्। हङकङ, दुबई, चीन लगायत मुलुकबाट भित्रिएको अवैध सुनको ठूलो हिस्सा नेपाललाई ट्रान्जिट बनाएर अरू नै मुलुक लैजान ल्याएको हुन सक्ने आशंका छ। यसअघि 2074 भदौमा काठमाडौँ प्रहरीले रसुवागढी नाका हुँदै ल्याइएको 88 केजी सुनसहित एक भरियालाई पक्राउ गरेको थियो। त्यतिबेला सुन कारोबारमै संलग्न काठमाडौँका केही सुनचाँदी व्यापारी पनि पक्राउ परेका थिए। तर विदेशबाट सुन पठाउने मुख्य गिरोह र त्यसलाई व्यवस्थापन जिम्मा पाएका नेपालमा सक्रिय एजेन्टसम्म प्रहरी पुग्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षमा आर्थिक वर्ष 2074-75मा सबैभन्दा बढी 200 केजी भन्दा बढी बरामद भएको थियो। आर्थिक वर्ष 2071-72मा पनि 171 केजी भन्दा बढी तस्करीको सुन बरामद भएको थियो। प्रहरीका अनुसार आर्थिक वर्ष 2072-73मा 72 केजी सहित 98 जना, 2073-74मा 64 केजी सहित 85 जना, 2075-76मा 52 केजी सहित 115 जना, 2076-77मा 30 केजी भन्दा बढी सहित 30 जना, 2077-78मा 32.5 केजी सहित 55 जना, 2078-79मा 24 केजी सहित 88 जना र गत आर्थिक वर्ष 2079-80मा 11 केजी सहित 91 जना पक्राउ परेका थिए। मंगलबार बरामद करिब 100 केजी सुन कहाँ लैजान लागि भन्ने तथ्य खुलिसकेको छैन। मुलुकमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। विकास र पर्यटकीय हिसाबले यी विमानस्थल जति महत्त्वपूर्ण छन्, सुरक्षाका हिसाबले उत्तिकै संवेदनशील पनि छन्। तीमध्ये पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान त्यति हुन पाएका छैनन्। तर सधैँ व्यस्त रहने त्रिभुवन विमानस्थलका कारण मुलुकै सुरक्षामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। नेपालको प्रमुख प्रवेश बिन्दु यहाँ सुरक्षा निकायलाई जाँचको अधिकार दिइएको छैन, जसको फाइदा तस्करहरूले उठाइरहेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नै सुरक्षा मापदण्डहरू छन्, जसले राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका सरकारी निकायबीचको समन्वयको अभावले पटक पटक सुरक्षामाथि प्रश्न उठ्ने गरेको छ। असार 28 गते हङकङबाट आएको क्याथे पेसिफिक एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। जहाजका सामान सुरक्षा जाँचका लागि भन्सार कार्यालय पठाइयो, जहाँ थिए अधिकृत सन्तोष चन्द र खरिदार कुमार ढकाल। सामान सजिलै भन्सार पार गरेर गोदाममा पुग्यो। तर बुधबार स्कुटरको ब्रेक सु भनेर ल्याइएका सबै सामान राजस्व अनुसन्धान विभागबाट खटिएको टोलीले भन्सार बाहिरबाट नियन्त्रणमा लियो, जसमा झन्डै 100 किलो सुन बरामद भएको छ। प्रधानमन्त्री मातहतको संयन्त्रले तस्करीको सुन बरामद गरे पनि अन्तर्राष्ट्रिय विमानस्थलकै सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि 4वटै सुरक्षा निकाय खटिएका छन्। बाहिरी घेरामा नेपाली सेना, भित्र नेपाल प्रहरीको विमानस्थल सुरक्षा हेर्ने बाहेक लागु औषध नियन्त्रण ब्युरो, विशेष ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय सहित सबै विशेष टोली र सशस्त्र प्रहरी बलको समेत सानो टिम राखिएका छन्। बाहिरिनेहरूको सुरक्षा जाँच नेपाल प्रहरीले गर्छ, तर नेपाल प्रवेश गर्ने बिन्दुमा कुनै पनि सुरक्षा निकायलाई सुरक्षा जाँचको अधिकार छैन। नेपाल प्रवेश गर्दा एक्सरे गर्ने सहितका सबै जिम्मेवारी भन्सारका कर्मचारीले लिएका छन्, जसले पटक पटक आपराधिक समूहसँगको साँठगाँठमा मुलुककै सुरक्षामाथि प्रश्न उठाइरहेका छन्। त्यसैको पछिल्लो उदाहरण हो 100 किलो सुन तस्करी। कस्टममा पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्नु उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिराखेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्र्याइएका कतिपय ट्रकमा ल्याएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि सम्बन्धित निकायले प्रहरीकै रोभरमा
खोलिदिने गर्यो भने उपयुक्त हुन्छ भन्ने प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका थियौँ। त्यसको नि यसबारेमा अहिलेसम्म भएको कार्यविभाजनलाई नयाँ ढङ्गले छलफल गरेर समन्वय गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले गत वर्ष पनि भन्सार कर्मचारीको जाँचपासपछि बाहिरिएको अवस्थामा 56 किलो लागु औषध कोकेन बरामद गर्यो। गत पुसमा विद्युतीय चुरोटमा राखेर ल्याइएको सुन भन्सारकै कर्मचारीको मिलेमतोमा चोरी गरेको आरोपमा सिआइबीले 5 जनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। 2074 सालमा भन्सारकै कर्मचारीले 33 किलो सुन पास गराएको प्रकरणमा गृह मन्त्रालयका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन भयो। दुबईबाट सुन तस्करी गर्ने गिरोहको नेक्सससहित बुझाइएको उक्त समितिको प्रतिवेदन कार्यान्वयन त परको कुरा सार्वजनिक समेत भएन। त्यसअघि दुबईबाट सुन आउने गरेकोमा यसपटक हङकङको बाटो रोजिएको छ। तर अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणालीमा परिवर्तन आएन। जति पनि लागु औषध र सुन बरामद भएका छन् सबै भन्सार पास भएपछि मात्रै। डरलाग्दो थ्रेट हुन्छ। नेपाल जियोपोलिटिकल्ली नेपाल अब युरोपियन, अमेरिकन, चाइनिज र इन्डियनको आँखामा छ, वर्ल्डकै आँखामा छ। अफगानिस्तान र पाकिस्तान पछि चाहिँ यो ठाउँ बढ्न थालेछ भनेपछि यतिखेर पनि हामीले ध्यान नदिने हो भने यहाँ जतिखेर जे पनि हुनसक्छ नेपालमा। विमानस्थलको अध्यागमन र भन्सार क्षेत्रको सुरक्षा सम्पूर्ण रूपमा निजामती प्रशासनको नियन्त्रणमा छ। सन् 1979मा त्रिभुवन विमानस्थलबाटै उडेको इन्डियन एयरलाइन्सको विमान अपहरण काण्डपछि त नेपालको विमानस्थललाई आतंकवादले दुरुपयोग गर्न सक्ने भन्दै प्रश्न उठाइने गरेको छ। अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन गर्न बाहिरिने नाकामा प्रहरीको सुरक्षा जाँच मार्फत कडाई गरिए पनि आफ्नै मुलुकको सुरक्षा निजामती प्रशासनलाई जिम्मा लगाएर सरकारले सधैँ जोखिम निम्त्याइरहेको छ। अहिले त्यो सबै 150 लगभग 150 को हाराहारीमा रहेको एजेन्सीले अहिले तत्कालै सबैले कोअर्डिनेटेड एफोर्ट गर्न नसके पनि सुरक्षाका हिसाबले तत्काल आवश्यक परेका ती एजेन्सीजहरू 5-7 वटा एजेन्सीजहरू तिनीहरूले चाहिँ तुरुन्तै नै कोअर्डिनेटेड एफोर्ट चाहिँ गर्न जरुरी छ। अन्यथा यो त फेरि भोलि फ्लेयर अप हुन सक्छ यो स्थिति। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल नै तस्करीको प्रमुख बिन्दु बनेको पछिल्लो घटनाले पुष्टि गरिरहेका छन्। यसबाट निम्तिन सक्ने जोखिमप्रति सरकारले बेलैमा रणनीति बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ। राष्ट्रिय सभाका सदस्यहरूले राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। आज बसेको बैठकको सुन्ने समयमा सांसदहरूले सुन तस्करीमा माथिल्लो तहका नेताहरूको समेत संलग्नता रहेको सूचना आएको भन्दै निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। उनीहरूले विमानस्थल जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली कमजोर हुनु दुर्भाग्यपूर्ण भएको बताए। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1-1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ। बैठकमा सांसद वामदेव गौतमले नेपाली सेनाको संख्या बढाएर निर्माणको कामको जिम्मा दिनुपर्ने बताए। नेपाली सेनाको संख्या भन्दा पनि संघीय संसदका दुवै सदनका सदस्यहरूको संख्या घटाउनुपर्ने गौतमको भनाइ छ। अर्को 2 लाख सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस्। सेनाले गरेर देखाउँछ। 275 जनाको प्रतिनिधि सभा किन चाहिएको छ? घटाउनुहोस् त्यसलाई। राष्ट्रिय सभाको सदस्य हुँ भन्न त मिलेन, तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ? अधिकार के छ? कर्तव्य के छ? सांसदहरूले देशभर डेङ्गी संक्रमण र लम्पी स्किनको महामारी फैलिरहेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा बैठकले विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। भन्सार नाकाबाट हुने अवैध तस्करी नियन्त्रण गर्न के गर्नु पर्ला?
जबसम्म महिनावारीको खेल बन्द हुँदैन तबसम्म तस्करीको लाइन कहिले पनि बन्द हुन सक्दैन। प्रहरीहरूले अलिअलि ध्यान दिएपछि अहिले पहिलाभन्दा अहिले त धेरै ध्यान दिनुभएछ। प्रशासनहरूको सेटिङमा यो बिरुवा नाकामा धेरै तस्करहरू आफ्नो सेटिङ गराएर मन्थली दिएर तस्कर गरिरहेछ। हामीमा एकता र अनि स्वतन्त्र हुँदाखेरि तस्करी आफै नियन्त्रण हुँदै जान्छ। थोरै फरक हुनुपर्छ। इन्डियामा 200 छ भने 220-25 मा नेपालमा आयो भने नेपालीहरू फेरि इन्डिया जाँदैन, तस्कर हुँदैन। भन्सार कडाई गरेर भन्सारमा सीसी क्यामेराहरू जडान सहित एउटा सुरक्षित व्यवस्थित गर्नुपर्छ। सुरक्षाको कमजोरीले गर्दाखेरि हो। भन्सारमा यो अहिले 100 रुपैयाँ भन्दा बढीको सामान लैजान पाइन्न भन्ने चलिरहेछ, त्यो चाहिँ निरन्तरता हुन पर्यो। नाकामा अलिकति कडाई गर्नु पर्यो। भन्सारको मूल्याङ्कन चाहिँ संशोधन गरिदिए भने तस्करी हुँदैन। रुल्स एन्ड रेगुलेसन नेपालको थाहै छ हजुरलाई हैन, चारैतिर ढिलै छ। त्यसमा चाहिँ अलिकति हामी स्ट्रिक्टली नै जानुपर्छ। सेक्युरिटी अलि टाइट गर्ने भने भन्सार नियन्त्रण कमसे कम हुन्छ। सुरक्षामा अलिकति बढी ध्यान दिनु पर्यो। भन्सार नाकामा कडाइका साथ चाहिँ सुरक्षा राख्नु पर्यो। माथिबाट निर्देशन हुन पर्यो, प्रशासन चनाखो हुन पर्यो। राजस्व गस्ती परिचालन जुन छ त्यो एकदम सही रूपमा चाहिँ असल मान्छेहरू त्यहाँ हुनुपर्छ। सुरक्षाकर्मीले पनि तपाईँको ध्यान दिनु पर्यो, कहाँबाट चुहावट भइरहेछ, तस्करी कुन नाकाबाट भइरहेछ भन्ने कुरामा। तलदेखि माथिसम्म यिनीहरूको एङ्गल छ, त्यो एङ्गल कसरी बन्द गराउने हो त्यतातिर जानुपर्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले पदाधिकारीमाथि नै प्रश्न उठाएका छन्। पार्टीभित्रको असन्तुष्टि पार्टीकै बैठकमा राख्न र जथाभावी नबोल्न उनीहरूको सुझाव छ। सानेपास्थित पार्टी मुख्यालयमा 3 दिनदेखि जारी केन्द्रीय समितिको बैठकमा सदस्यहरूले पदाधिकारी बीच देखिएको फरक मतले पार्टी बलियो हुन नसक्ने बताएका हुन्। पदाधिकारी बीच नै आरोप प्रत्यारोप हुँदा तल्लो तहमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। यो महामन्त्रीको प्रतिवेदनमा कमसेकम जनता कहाँ के लिएर जाने भन्ने विषयले पनि स्थान पाएको भए मलाई लाग्छ जनताले यो पार्टी ठुलो भएको महसुस गर्ने थिए। हामी आन्तरिक विवादमै बढी केन्द्रित भएर मुख्य हाम्रो लडाइँ कोसँग हो भन्ने हामी बिर्सिन्छौँ। हाम्रो घरभित्र केही समस्या देखा परेको छ, तर घरको मूल कोठामा को सुत्ने विषयमै हामी बढी केन्द्रित भएको छौँ। आज 1-2 जना व्यक्तिको कारणले पार्टीले सिन्डिकेट बनाएको अवस्था छ। त्यो कुरा मान्नु होला, तर आफ्नै गौरवमा उभिएको कुनै व्यक्तिहरू छन् भने यस्ता सिन्डिकेट कोही माइकेलालले मान्नेवालामा छैन। बैठकमा अधिकांश सदस्यले पार्टीभित्र गुटबन्दी मौलाएको, सरकार र पार्टीबीच समन्वय हुन नसकेको र पार्टी विधान अनुरूप चल्न नसकेको धारणा राखेका छन्। केही केन्द्रीय सदस्यले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा प्रति लक्षित गर्दै असन्तुष्टि पार्टीको बैठकमा राख्न र बाहिर जथाभावी नबोल्न आग्रह गरेका छन्। महामन्त्रीले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, तर त्यो कार्ययोजनामा सामाजिक न्याय र महिला हिंसाका बारेमा हामीले किन बोलिरहेका छैनौँ? 51% महिलाको मतदान भोट हुन्छ। हामीले दलित 14% मतदाता छन्, दलित समुदायको एउटा व्यक्तिलाई पनि हामीले टिकट दियौँ, अनि हाम्रो पार्टी जीवन्त हुन सक्छ। हामीले हाम्रो संस्थालाई दह्रो बनाउन सकेको छ कि छैनौँ? किनभने हामीले निर्णय गर्दाखेरि एक्लै सभापतिले निर्णय गर्नुभएको छैन। यहाँ सबैले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणबारे कतिपय सदस्यले बैठकमा कुरा उठाएका छन्। साउन 2 गतेदेखि जारी बैठकमा आजसम्म 81 केन्द्रीय सदस्यले धारणा राखेका छन्। 156 सदस्यीय केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएपछि पदाधिकारीले धारणा राख्नेछन्। बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। झण्डै 1 वर्षपछि बसेको कांग्रेस केन्द्रीय समिति बैठकको एउटा एजेन्डा बैठकलाई नियमित गर्ने पनि छ। बैठक बोलाउने अधिकार सभापतिमा निहित छ। यो त एउटा विषय मात्र हो। विधानले समयावधि सहित तोकेका अन्य जिम्मेवारी पनि सभापति शेरबहादुर देउवाले पूरा गरेका छैनन्। यस्तो अवस्थामा महामन्त्री गगन थापाले पेश गरेको क्यालेन्डर अनुसारको वार्षिक कार्ययोजना देउवाले पालना कसरी गर्लान् प्रश्न उठेको छ। नेपाली कांग्रेसको विधानमा केन्द्रीय समितिको बैठक प्रत्येक 2 महिनामा बस्नुपर्ने उल्लेख छ। महाधिवेशन सकिएको 6 महिनाभित्र पदाधिकारी मनोनयन, केन्द्रीय समितिलाई पूर्णता, विभाग गठन तथा संसदीय बोर्ड गठन हुनुपर्ने
व्यवस्था छ। यो सबै जिम्मेवारी सभापतिको हो। तर महाधिवेशन भएको 1.5 वर्षसम्म न कोषाध्यक्ष मनोनित गरिएको छ न केन्द्रीय समितिले नै पूर्णता पाएको छ। केन्द्रीय समिति र कार्य सम्पादन समितिको बैठक टारेर सभापति देउबाले पदाधिकारी र पूर्व पदाधिकारी बैठकबाट महत्त्वपूर्ण निर्णय गराउँदै आएका छन्, जसलाई विधानले चिन्दैन। देउबा किन विधान पालना गर्न चाहँदैनन् त? कार्यसमिति सङ्गठनको संरचना बनोस् भन्ने चिन्ता चासो छ। सभापतिजी प्रयत्न गरिराख्नु भएको छ। प्रयत्न गर्दा गर्दै पनि त्यसमा चाहिँ बाहिरका मान्छेले धेरै आत्तिनुपर्ने कुरा केही छैन। यो हाम्रो पार्टीको आन्तरिक कुरा हो र पार्टीको आन्तरिक रूपमै हामी यसलाई चाहिँ समाधान गरेर लैजान्छौँ। पार्टीको कार्यतालिका र कार्ययोजना प्रस्तावित भएको छ। त्यो प्रस्तावित कार्यतालिका र कार्ययोजना पारित हुन्छ। पारित भएपछि कार्यतालिकामा कार्ययोजनामा जिम्मेदार पदाधिकारी र व्यक्तिहरू जसले कार्य विभाजन अनुसारको काम प्राप्त गर्नुहुन्छ आफ्नो आफ्नो काम विधान अनुसारको अक्षरशः परिपालना गर्दै जानुपर्छ। त्यो सभापतिले पनि जानुपर्छ, महामन्त्रीहरूले पनि जानुपर्छ र हामी सबैले जानुपर्छ। पार्टीका सबै निकाय र संरचनाहरू तहहरूले पनि विधानको व्यवस्था अनुसार अगाडि बढ्नुपर्छ। हिजो चाहिँ विधान फलो नभएको कुरा हामी सबैलाई थाहा छ। त्यसकै बावजुद आज 1 वर्ष पछाडि केन्द्रीय समितिको बैठक भयो। यो काङ्ग्रेसको जीवनमा राम्रो कुरा होइन, तर यसलाई हामीले हिजोका राम्रा नराम्रा कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले आएको कार्यतालिकालाई हामीले फलो गरेर अगाडि बढ्नुपर्छ। बढ्यो भने मात्रै काङ्ग्रेसको आन्तरिक जीवन पनि सुदृढ हुन्छ। पार्टीलाई विधान बमोजिम सञ्चालन गर्न र गतिविधि नियमित गर्न केन्द्रीय समिति बैठकमा महामन्त्री थापाले समेत तालिकासहित वार्षिक कार्ययोजना प्रस्ताव गरेका हुन्। कार्ययोजनामा प्रस्ताव गरिएका अधिकांश विषय सभापति देउबासँग सम्बन्धित छन्। केन्द्रीय समितिले अनुमोदन गरेमा यो कार्यान्वयनमा आउनेछ, तर यसले सबैभन्दा बढी दबाव देउबामाथि नै पर्नेछ। यो खराब भनेर कसैले भनेका छैनन्। शेरबहादुरजीलाई यो मान्न, यो स्वीकार्न चाहिँ गाह्रो हुन्छ। अब सेन्ट्रल कमिटीबाट पास नभइकन यो अगाडि बढ्दैन, लागू हुँदैन। महामन्त्रीहरूको एकल निर्णय र एकल प्रस्तावलाई चाहिँ मान्ने खालको अहिलेको केन्द्र कार्य समिति छैन। कार्ययोजना अनुसार काङ्ग्रेस अगाडि बढे केन्द्रदेखि पालिका तहसम्मका पार्टीका संरचना वर्षभर चलायमान हुनेछन्। यसले पार्टीको गिर्दो साखलाई उकास्ने र आगामी निर्वाचनमा बढी मत ल्याउन सहयोग पुग्ने कतिपयको विश्लेषण छ। यो कार्यतालिका केन्द्रीय समितिबाट पारित भए र लागू भएपछि नेपाली कङ्ग्रेसले रूपान्तरण पनि गर्नेछ, सङ्गठन सुदृढ पनि गर्नेछ र के भन्दाखेरि चाहिँ पार्टीमा जुन नेतादेखि कार्यकर्ताले जसरी चाहिँ कङ्ग्रेसलाई चाहिँ के भन्दाखेरि चाहिँ सङ्गठन बलियो बनाएर आगामी निर्वाचनका र अहिले समाजमा देखिएका चुनौतीहरूको फेस गर्न सक्षम पार्टी बनाउने भन्ने नेतादेखि कार्यकर्तासम्मको भावना र चाहना छ। यसलाई चाहिँ के भन्दा पूर्ण रूपमा चाहिँ सम्बोधन गर्छ। पार्टीलाई नियमित सञ्चालनका लागि सभापतिसँगै अन्य पदाधिकारीको पनि भूमिका हुन्छ। पद अनुसार जिम्मेवारी प्रधान भूमिका निर्वाह गर्न नसक्ने हो भने काङ्ग्रेसको अवस्था सुधारौला बन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ प्रकाश बम, काठमाडौँ। राजनैतिक दलहरूले सुशासनको नारालाई प्रमुखताका साथ उठाउँछन्, तर आफूहरू न पूर्ण रूपमा विधानअनुसार चलेका छन् न त आन्तरिक सुशासनलाई नै ध्यान दिएका छन्। त्यही कारण परम्परागत दलहरूले गत निर्वाचनमा धक्का बिहोरे। अहिले उनीहरू आफ्ना सङ्गठन मजबुत बनाउने प्रयासमा लागेका छन्, तर आफूले गरेका गतिविधि कति जनता केन्द्रित छन् भन्ने ध्यान दिन सकेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पूर्वपक्षका लागि थुनामा छन्। यो प्रकरणमा काङ्ग्रेसका अन्य नेताको नाम समेत जोडियो। उनीहरूलाई कारबाहीको विषय त परै जाओस्, काङ्ग्रेसले केन्द्रीय समितिमा छलफलको एजेन्डासम्म बनाएन। बरु केन्द्रीय समिति बैठकमा पार्टीलाई रूपान्तरण गरी नयाँ तहमा पुर्याउन सदस्य सङ्ख्या बढाउने अभियानमाथि छलफल भइरहेको छ, तर जनतासँग नजिक हुने कार्यक्रम ल्याउनेतर्फ ध्यान दिएको देखिँदैन। कार्यकर्तालाई सुशासन भनेको के हो, सुशासन नहुँदा के हुन्छ, भ्रष्टाचारका विरुद्ध कसरी लड्नुपर्छ, यो त बिपी कोइरालाले राणा विरुद्ध जन्माएको पार्टी हो नि त, राणा शासन विरुद्ध। त्यसैले त्यो बेलामा त भ्रष्टाचारको विरुद्ध मात्रै लड्या पार्टी हो नि। यसको मकसदै सुशासनका निम्ति लड्ने अथवा उद्देश्य नै त्यही हो। तर त्यो उद्देश्य भएको पार्टीले आफ्ना कार्यकर्तालाई बिपीकै समयमा जस्तो सुशासनका प्रति प्रतिबद्ध बनाउने, भ्रष्टाचारका विरुद्ध एकदमै धारिलो बनाउने सन्दर्भमा हामीले आफ्ना आन्तरिक प्रशिक्षणहरूलाई त्यस ढङ्गबाट विकास गर्न सकेका छैनौँ।
उता नेकपा एमाले पनि अहिले मिसन ग्रासरुट हुँदै नेताहरूलाई क्षेत्र नै परिवर्तन गराएर फिल्डमा खटाएको छ। सदस्यता नवीकरण घट्न सक्ने चिन्तामा रहेको एमाले ललिता निवास जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका विषयमा आफ्ना नेता मुछिएपछि सकेसम्म उनीहरूको बचाउ गर्न लागेको छ। जनतासँग जोडिने विषयमा भन्दा एमाले आफ्नै गल्ती ढाकछोपमै केन्द्रित छ। हामी त एउटा मानक बनाएर अगाडि बढिरहेका छौँ, तर अरू पार्टीहरू के गर्दैछन्? अरू पार्टीका नेताहरू कसरी डामिएका छन्, औपचारिक ढङ्गले छानबिनको दायरामा आएका छन्, दण्डित भएका छन्, हिरासतमा छन्, जेलमा पुगेका छन्, तर पनि उनीहरूमाथि कुनै कारबाही हुँदैन भनेपछि त नेपालका अहिले देखिएका राजनीतिक पार्टीहरू कसरी कुन कुन मानकमा चलेका छन् भन्ने कुरा त तपाईँ बुझ्न सक्नुहुन्छ नि। एउटा यो। दोस्रो कुरा, हामी राजनीतिक दलका नेताहरूले एउटा सार्वजनिक जीवन बिताइरहेका नेताहरूले पब्लिकले गर्ने अडिटको लागि तयार हुनुपर्छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सरकारसँग जनता जोडिने 2 महिने अभियान चलायो, तर त्यसको खासै प्रभाव परेन। नेताहरू सत्ता र शक्तिमा रमाइरहेका छन्। बजेट निर्माणका क्रममा देखिएको विवाद त परै जाओस्, माओवादी केन्द्रले सुन तस्करीमा उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको नाम जोडिँदा पनि छानबिनको खाँचो देखेको छैन। यसरी आफूलाई पुराना र स्थापित भन्ने दलहरूले मुलुकको सुशासन र जनता केन्द्रित कार्यक्रम नै ल्याउन नसकेको बुझाइ विश्लेषकको छ। हरेक दलहरूका बैठकहरूमा, हरेक दलका अभियानहरूमा के देखिनु पर्थ्यो भन्दा उच्च शिक्षामा विद्यार्थी किन घटेका छन्, नो अब्जेक्सन लेटर लिने विद्यार्थीको सङ्ख्या यति धेरै किन बढिरहेको छ, मानिसहरू वैदेशिक रोजगारमा किन आकर्षित भइरहेका छन्, कोभिड पछिको अर्थतन्त्र कस्तो छ, आन्तरिक बसाइसराईको मामला कस्तो छ, हैन? यस्तो विषयमा बढी छलफल गर्नुपर्ने ठाउँमा अर्को दलभन्दा म राम्रो छु र आम मानिसहरूलाई मेरो यो नीति तथा कार्यक्रममा आकर्षित गर्छु भनेर त्यसरी अगाडि जाँदै गर्दाखेरि चाहिँ फेरि पनि के देखिन्छ भन्दा दलहरू निर्वाचनमुखी मात्रै बढी देखिएको, परिणाममुखी भन्दा पनि त्यो प्रक्रियामा नै त्रुटि भइसकेपछि त खोजेको परिणाम त आउँदैन नि। राजनीतिक दलहरूले जनतासँग जोडिने र धेरैभन्दा धेरै सदस्य थप्ने भन्दै ठुला ठुला हाँक लगाइरहेका छन्, तर उनीहरूले न कुनै स्पष्ट योजना ल्याउन सकेका छन्, न त जनताले विश्वास गरिहाल्ने मुद्दा नै उठान गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका संचार सचिव कृष्णबहादुर राउत तथा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले सुनवाई सके पनि आदेशका लागि सबै मिसिल अध्ययन गर्नुपर्ने भएकाले हेर्दैमा राखिएको छ। सुधीर कुमार शाह, टीकाराम घिमिरे, धर्मप्रसाद गौतम, मीनबहादुर गुरुङ र कृष्णबहादुर राउतले आफूहरूलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। साउन 1 गतेदेखि नियमित सुनवाई भइरहेको बन्दी प्रत्यक्षीकरण र अन्तरिम आदेश खारेजीको रिटमाथि दुवै पक्षको बहस सकिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूमाथि कृत्य र सङ्गठित अपराधमा सिआइबीले अनुसन्धान गरिरहेको छ। शहरी विकास मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कनको लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोली बन्सरे डाँडा सेनेटरी ल्यान्डफिल साइट पठाएको छ। नुवाकोटको ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिसँग हिजो गरिएको मौखिक प्रतिबद्धता अनुरूप मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन गर्ने टोली ल्यान्डफिल साइट पठाएको हो। टोलीले आज साइट भिजिट गरेको स्थानीयले बताएका छन्। ल्यान्डफिल साइटमा फोहोर छोप्न माटो बोकेका गाडी पनि पठाइएको छ, तर स्थानीय र जनप्रतिनिधिले फोहोर फाल्न अझै दिएका छैनन्। ककनी गाउँपालिकाले प्रत्येक फोहोरका गाडी बापत 1000 देखि 1500 रुपियाँसम्म लिने निर्णय गरेदेखि नै निजी क्षेत्रले काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन बन्द गरेका थिए। यो निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले दायर गरेको रिटमा सर्वोच्च अदालतले कुनै पनि शुल्क नलिन अन्तरिम आदेश दिइसकेको छ, तर स्थानीयले अन्य माग राखेर फोहोरका गाडी जान नदिएपछि काठमाडौँमा फोहोर सङ्कलन गरिएको छैन। दीर्घकालीन रूपमा समस्या समाधानको लागि शहरी विकास मन्त्रालयले आइतबारको लागि मेयर्स फोरमको बैठक बोलाएको छ। काठमाडौँ उपत्यकाका 18वटै पालिकाको फोहोर बन्सरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन हुँदै आएको छ। ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिले विभिन्न माग राख्दै साउन 1 गतेदेखि काठमाडौँको फोहोर मैला ल्यान्डफिल साइटमा फाल्न दिएका छैनन्।
यसैबीच ललितपुर महानगरपालिकाले केही समय घरमै फोहोर व्यवस्थापन गर्न नगरवासीलाई आह्वान गरेको छ। आज विज्ञप्ति जारी गरी ललितपुर महानगरले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न र फोहोर लैजाने गाडी नआएसम्म घरमै व्यवस्थित गरेर राख्न आग्रह गरेको हो। गर्मी र बर्सातको मौसमका कारण सहरी क्षेत्रमा सरुवा रोग र डेङ्गी फैलन सक्नेतर्फ सचेत रही घर टोल सफा राख्न समेत महानगरले अनुरोध गरेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीले गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम लम्बिँदै गएको छ। 114 किलोमिटर लामो यो सडकको ठेक्का लागेको 4 वर्ष 4 महिनामा 40% मात्रै काम भएको छ। सडक विस्तारको ठेक्का लिएको चाइना स्टेट कम्पनीले कहिले कोरोना त कहिले निर्माण सामग्री अभावको बहाना बनाउँदै काममा ढिलाइ गरिरहेको छ। थपिएको म्याद समेत सकिने लाग्दा ठेकेदारले फेरि 2 वर्ष म्याद थपिदिन सरकारसँग आग्रह गरेको छ। सडक सामान्य हुन्थ्यो भने बुटोलबाट नारायणगढ पुग्न 3 घण्टा मात्रै लाग्थ्यो, तर अहिले सडकको दुरावस्थाको कारण यो बाटो छिचोल्न 6 घण्टाभन्दा बढी समय लाग्छ। सडक निर्माणको क्रममा बनेका खाडल नपुर्ने तथा नियमित सडकमा पानी नराख्दा यात्रु धुलो र खाल्टाखुल्टीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पानीको निकास नहुँदा सामान्य वर्षमा पनि सडक वरपरका बस्ती जलाम्य हुन्छन्। यो बाटोले सायद सबैलाई थाहा छ यति हामी शास्ति भोगिरहेछौँ कि अलि सुन्दैछु फेरि म्याद थप्ने। यो म्यादले त कतिसम्म म्याद थपिरहने? देशको अस्तव्यस्तता मान्छेको स्वास्थ्यप्रति पनि ठुलो चाहिँ लापरवाही भइरहेको छ। पानी आउँदा हिलो भएर हिँडिसक्नु छैन अनि घाम लाग्दाखेरि धुलो छ। अब यहाँ हेर्नुहोस् अब यो पानी पनि एकपटक पानी हाल्छ त्यसपछि फेरि धुलो उडेर यो समस्या यस्तो छ। घरहरू सबै चाहिँ घरभित्र समेत धुलो गछ। 2075 चैतमा काम सुरु भएको यो सडक 2079 साउनमा बनिसक्नु पर्ने थियो, तर कोरोना महामारी र निर्माण सामग्री अभावको कारण देखाएर 2080 भदौ 11 गतेसम्मका लागि म्याद थप गरिएको थियो। तर थप भएको समयमा पनि 50% पनि काम हुन नसकेपछि फेरि 2 वर्ष म्याद थपको प्रस्ताव ठेकेदारले गरेको छ। अलि ढिला भयो, त्यही पनि हामीले जेठ असारसम्म मेटेरियल उपलब्ध भइसकेको छ। अब चाहिँ अर्को वर्ष काम गर्न समस्या हुँदैन र हामीले चाहिँ अहिले यो प्रोजेक्ट समापन गर्नको लागि 2 वर्ष आयोजनालाई म्याद थप्नको लागि अनुरोध गरेको थियौँ। 114 किलोमिटर लम्बाइको सडक पूर्वी खण्ड र पश्चिम खण्ड गरी 2 खण्डमा विभाजित गरी काम अघि बढाइएको छ। 17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा आयोजना अगाडि बढेको हो। ठेक्का तोड्ने चेतावनी दिएपछि केही काम गरे जस्तो देखाएको ठेकेदारले फेरि म्याद थपको प्रस्ताव गर्दा पटक पटक सरकारले के गर्छ त? कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी। स्वास्थ्य सेवामा नागरिकको पहुँच सहज बनाउन सरकारले सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्ने भएको छ। राष्ट्रिय डिजिटल स्वास्थ्य दिवसका अवसरमा आज आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले स्वास्थ्य क्षेत्रको तथ्याङ्कमा एकरूपता ल्याउन सूचना प्रविधिको एकद्वार प्रणाली प्रयोगमा जोड दिए। मन्त्रालयले स्वास्थ्य चौकीदेखि मन्त्रालयसम्मकै कामलाई डिजिटलाइज गर्न लागेको हो। यसबाट स्वास्थ्य सेवा समेत गुणस्तरीय हुने मन्त्रालयको दावी छ। गरेको सेवालाई पनि रेकर्ड कसरी राख्न सकिन्छ, जुन रेकर्डका आधारमा नीतिगत निर्णयहरू हुन सक्छन् भने त्यो पाटो पनि र सेवाग्राहीका हिसाबले पनि हिजो आज हामीले हेऱ्यौँ भने अनलाइन सपिङहरूका कुराहरू आएका छन्। हामीले अनलाइन अरू सेवाहरू पाउने खालका कुराहरू हामीले जसरी पाइरहेका छौँ त्यस्तै खालको प्रविधिहरूको प्रयोग गरेर सहज हुने वातावरण बनाउनका लागि सबैलाई यसको महत्त्व बुझाउनका लागि यो दिवस मनाउन सुरुवात गरिएको हो। स्वास्थ्य सेवामा विशेषज्ञ जनशक्तिको अभाव, स्वास्थ्य सेवा लिँदा लाग्ने समय र खर्च जस्ता विषयलाई समेत प्रविधिमा आधारित स्वास्थ्य सेवाले सम्बोधन गर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। मन्त्रालयले सरकारी अस्पतालहरूमा ई टिकटको व्यवस्था समेत गरेको छ, तर बिरामीहरू भने सामान्य जानकारी अभावमा लाइन बसेर टिकट काट्न बाध्य छन्। यो अनलाइन टिकटको बारेमा चाहिँ खासै मलाई जानकारी थिएन पहिले, अहिले आएपछि नै यहाँ यो ठ्याक्क देखिहाल्ने अनि त्यो भएपछि के रहेछ त सिस्टम भनेर यहाँ बुझ्न लाग्दै। देशैभरका 55% स्वास्थ्य संस्थामा इन्टरनेटको सुविधा रहेको स्वास्थ्य मन्त्रालयको दावी छ, तर सरकारको योजना पूर्ण रूपमा कार्यान्वयन गर्न गृह कार्य नपुगेको चिकित्सकहरू बताउँछन्।
यसको होमवर्क नपुगेको जस्तो लाग्छ। नारा एकदम राम्रो हो, रियालिटीमा गर्न सक्यो भने एकदम राम्रो हो, तर अहिलेको परिप्रेक्ष्यमा यो पुरा देशमा गर्न गाह्रो छ। काठमाडौँमा त गाह्रो हुन्छ, हेर्नुहोस् पुरा देशमा त धेरै गाह्रो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साउन 4 गते नै ई-हेल्थ मार्गसूत्र घोषणा गरेकोमा अहिले कार्यान्वयनमा ल्याएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी भर्नाका विषयमा चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच देखिएको विवादलाई के भन्ने? ए क्षेत्राधिकारमै समस्या, बी नियम कार्यान्वयनको प्रयास, र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए क्षेत्राधिकारमै समस्यामा 30%, बी नियम कार्यान्वयनको प्रयासमा 43% र सी समन्वयको अभावमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, डिजिटल स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए डिजिटल साक्षरता, बी इन्टरनेटको सहज पहुँच, र सी अस्पतालको आधुनिकीकरण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। साहित्यकार कुमार नगरकोटीको लेखन र रङ्गकर्मी घिमिरे युवराजको निर्देशनमा बनेको नाटक ट्रान्जिट भोलिदेखि मन्थन हुँदैछ। काठमाडौँको 32 पुतली स्थित शिल्पी थिएटर नाटक मञ्चन हुनेछ। नाटकमा दिव्य देश, आकाङ्क्षा कार्की, वासना तेमलसिना, शिल्पा मास्के, घिमिरे युवराज लगायतको अभिनय रहनेछ। नाटकका मुख्य पात्रहरू एक ट्रान्जिटमा भेट भएपछि अघि बढ्ने कथामा आधारित रहेको छ। नाटकमा भूतकाल र भविष्यकालको ट्रान्जिटको रूपमा वर्तमानलाई मञ्चन गरिएको छ। नाटकमा मुख्य पात्र जो नाटककारकै भूमिकामा रहेका छन्। उनको नाटकप्रतिको गहिराई र त्यसमै समर्पित हुँदा एक परिकल्पनाको जीवनमा बाँचेको अवस्थालाई प्रस्तुत गरिएको छ। ट्रान्जिटको आज शिल्पी थिएटरमा प्रिमियर सो गरिएको छ। नाटक भदौ 1 गतेसम्म मङ्गलबार बाहेक सबै दिन मञ्चन हुनेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास सांसदहरूले उत्पादनमूलक क्षेत्रलाई बढावा दिने मौद्रिक नीति तर्जुमा गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। अर्थ समितिको आजको बैठकमा सांसदहरूले कृषि तथा पशुपालन, उत्पादनमूलक उद्योग र साना तथा मझौला उद्योगमा भन्दा गैर उत्पादन क्षेत्रमा कर्जा केन्द्रित भएको भन्दै आलोचना गरेका थिए। ब्याङ्कको पैसा पहुँचवालाको कब्जामा गएको सांसदहरूको भनाइ थियो। सांसदहरूले वित्त नीति र अर्थनीति बीच तालमेल नहुँदा साना व्यवसाय किनारा लाग्ने र बिचौलिया मात्रै धनी हुने क्रम बढेको बताएका थिए। अलिकति यो फाइन ट्युनिङ, उत्पादनशील क्षेत्रमा कर्जा जानै पर्यो, खुकुलो गराउनै पर्यो। अनुत्पादकमा जुन अघि रियल स्टेटको हैन कन्स्पिक्युअस कन्जम्सनवाला इम्पोर्ट्सहरूमा रोक्नै पर्यो अथवा अलिकति नियन्त्रण गर्नै पर्यो। हालाकि यता फेरि ट्याक्स रेभेन्यूलाई यसले असर धेरै नगर्ने गरेर बैंक वित्तीय संस्थाहरू हुने खानेका लागि भए, इलाइट बराबरको लागि भयो, त्यो विपन्न चाहिँ जो सडकमा छ, भुइँमा छ, ती मान्छेका लागि बैंक वित्तीय संस्था भएनन् नेपालमा। यो भेरी सिरियस म्याटर हो भन्ने मेरो आफ्नो ठम्याइ छ विगत लामो समयदेखि। किसानले कहिल्यै पनि लोन पाउँदैन, बरु जुम्ला बजारमा घर भएका मान्छेले लोन पाउँछन्। तर अरबौँ रुपियाँ होइन, करोडौँ रुपियाँ पर्ने तपाईँको फार्म हाउस खोलेका छन् स्याउको, तिनीहरूले कहिले पनि लोन पाउँदैनन् भने यो अवस्था किन आएको छ? सोही बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 2083सम्म कृषि, पर्यटन र साना तथा मझौला उद्योगतर्फ 40% कर्जा प्रवाह गर्ने नीति रहेको जानकारी दिए। फुल लगानीको 40% हाम्रो मुलुकमा डाइरेक्टेड लेन्डिङ छ। यसरी निर्देशित कर्जा छ। राष्ट्र ब्याङ्कको नीति मार्फत यसरी कुनै एउटा क्षेत्रमा मात्रै नजाओस्, कुनै ठुलो उद्योगमा मात्रै नजाओस् अथवा इम्पोर्टमा मात्रै कर्जा नजाओस्, आन्तरिक उत्पादनको लागि कर्जाको प्रयोग हुनुपर्छ है भनेर हाम्रो नीतिगत व्यवस्था छ। यो नीतिगत व्यवस्था हुँदाहुँदै पनि यसको लागि दिएको टाइम अझै बाँकी छ। यो हुँदाहुँदै पनि अहिलेको लागि एउटा महत्त्वपूर्ण चुनौती यो मौद्रिक नीति तयार गरिराख्दाखेरि हाम्रो चुनौती भनेको चाहिँ यो उत्पादनशील क्षेत्रमा उत्पादनकै लागि कर्जाको परिचालन नै हो। नेपाल राष्ट्र ब्याङ्कले यसै हप्ता मौद्रिक नीति ल्याउने तयारी गरेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले श्रीलङ्कामा नै रहेर एसिया कपको तयारी गर्ने योजना बनाएको छ।
नेपाल एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपका लागि कोलम्बोमा रहेको छ। इमर्जिङ कपमा समूह चरणबाटै बाहिरिएको नेपालले 3 मध्ये 2मा हार र 1मा जित हात पारेको थियो। यो प्रतियोगितालाई नेपालले एसिया कपकै तयारीका रूपमा लिएको थियो। रोहित पौडेलको टिम पाकिस्तान र भारतको ए टिमसँग पराजित भयो। अन्तिम खेलमा युएईलाई भने नेपालले 3 विकेटले हराएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले अहिले श्रीलङ्का क्रिकेट बोर्डसँग सहयोगका लागि कुरा भइरहेको बताएको छ। क्यानकै खर्चमा हुने अभ्यासमा श्रीलङ्काको सहयोगको अपेक्षा गरिएको हो। कति दिन कोलम्बोमा अभ्यास गर्ने र अन्य खेलाडी पठाउने बारे छलफल भइरहेको बताइएको छ। क्यान 2 साता कोलम्बोमा बन्द प्रशिक्षणमा राख्ने योजनामा छ। एसिया कप भदौ 13 गतेदेखि श्रीलङ्का र पाकिस्तानमा हुँदैछ। नेपालले आफ्नो पहिलो खेल मुल्तानमा घरेलु टोली पाकिस्तानसँग खेल्नेछ। भारतसँगको खेल भने श्रीलङ्कामा हुनेछ। समूह बीमा बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का छन्। नेपाल काठमाडौँमा भएको एसिसी मेन्स प्रिमियर कपको उपाधि जित्दै एसिया कपका लागि छनौट भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।